म स्टार्ट गरिहाल्छु है अब। च्याप्टर 11 कस्ट भोल्युम प्रॉफिट एनालाइसिसबाट हामीलाई 10 मार्क्सको न्युमेरिकल सोध्छ। CL न्युमेरिकल हेर्नुस् त कस्ट भोल्युम प्रॉफिट एनालाइसिस भनेको कुनै पनि एउटा कम्पनी अथवा संगठनले हैन आफ्नो कम्पनीमा भएको जस्तै प्रोडक्सनहरु भयो, प्रोडक्सन क्वान्टिटीहरु, प्रोडक्सन कस्ट, सेलिङ प्राइसहरुको बारेमा के गर्नुपर्छ त जानकारी लिनुपर्छ। हो अब तिनीहरुको जानकारी लिनको लागि उले के गर्छ त हेर्नुस् त एउटा संगठन त प्रोडक्सन एउटा म्यानुफ्याक्चरिङ कम्पनी नै मान्नुस् न। म्यानुफ्याक्चरिङ कम्पनीमा सेलिङ प्राइस कति छ अनि कति प्रोडक्सन क्वान्टिटी भयो हैन कति क्वान्टिटी प्रोडक्सन भयो अनि कति क्वान्टिटी सेल्स भयो र त्यसको कस्ट कति लाग्यो भनेर विस्तृत रूपमा एनालाइसिस गर्ने काम कसले गरेर हुन्छ त कस्ट भोल्युम प्रॉफिट एनालाइसिसले गरेर हुन्छ। यो कस्ट भोल्युम प्रॉफिट एनालाइसिस किन गर्नुपर्छ भन्नुस् त कस्ट भोल्युम प्रॉफिट एनालाइसिस कम्पनी अथवा म्यानुफ्याक्चरिङ कम्पनीले इफेक्टिभ वेले गर्यो भने के हुन्छ त कन्टिन्युअसली कम्पनी रन भइरहेको छ र प्रॉफिट कमाइरहेको छ क्या। अब जस्तै यदि यो इफेक्टिभनेस भएन भने कम्पनी के हुन्छ कम्पनी 1-2 वर्ष चल्छ होला त्यसपछि के हुन्छ बन्द हुने कन्डिसनमा आउँछ क्या यदि यो इफेक्टिभ भएन भने। त्यसैले कस्ट भोल्युम प्रॉफिट एनालाइसिसको एकदमै महत्त्वपूर्ण रोल हुन्छ है म्यानुफ्याक्चरिङ कम्पनीदेखि लिएर कुनै पनि अर्गनाइजेसनमा। बुझ्नुभयो? तपाईहरुलाई यहाँबाट थ्योरी त आउँदैन तर थ्योरी आएपछि यसरी मिलाएर लेख्नु होला है। बुझ्नुभयो कि नै भन्नुस् त? बुझे सर। अनि यसको फर्मुलाहरु चाहिँ अब नर्मल्ली फर्मुलाहरु लेख्दिनु पर्छ मैले भन्नुस् है। लेख्दिनु भएको छ र सरले लेख्दिनु न हामीलाई फेरि लेख्दिनु लेख्दिनु न फर्मुला लेख्नुस् त। सर यो हाम्रो च्याप्टर 12 हैन र? त्यही त यो बुक अनुसार डिफरेन्ट छ क्या हामी चाहिँ केइसी को बुकमा पढाउँछौँ हैन केइसी बुकमा 11 छ जति छ तपाईकोमा 12 लाई लेख्नुस् न। अस्मिता हो तपाईसँग? हजुर। ल 12 लाई लेख्नुस् न अस्मिता भएपछि 12 लाई लेख्नुस्। कन्ट्रिब्युसन मार्जिन यसलाई सर्टकटमा हामी सीएम भन्छौँ है। सीएम लेख्नुस् ब्र्याकेटमा अनि कन्ट्रिब्युसन मार्जिन भनेको जहिले पनि सेल्सबाट के घटाउनु पर्छ भेरिएबल कस्ट। भेरिएबल कस्ट सर्टकटमा हामी भीसी भन्छौँ। अनि अर्को हुन्छ यसमा पीबी रेशियो प्रॉफिट भोल्युम रेशियो भन्छ। प्रॉफिट भोल्युम रेशियो अरेलाई के पनि भन्छ कन्ट्रिब्युसन मार्जिन रेशियो पनि भन्छ है। कन्ट्रिब्युसन मार्जिन रेशियो सर्टकटमा भन्छ यसलाई
PV ratio or CM ratio दुईटैको नाम के हो त एउटै है अब हेर्नुस् त प्रॉफिट भोल्युम रेशियो PV रेशियो त अब यहाँनिर हेर्नुस् त माथि कन्ट्रिब्युसन मार्जिन भनेको हामीले यहाँनिर अहिले के निकालिरहेको छ कन्ट्रिब्युसन मार्जिन रेशियो निकालिरहेको छ है कन्ट्रिब्युसन मार्जिन रेशियो निकालिरहेको छ भने चाहिँ CM लाई माथि राख्नु पर्यो डिभाइडेड के गर्नु पर्यो भन्नुस् त PV रेशियो गर्नु पर्यो है बुझ्नुभयो यसको लागि अलिकता यो भन्दा पनि यहाँ इक्वेसन ल्याए इजी हुन्थ्यो इक्वेसन CM माथि राख्नुहोस् CM डिभाइडेड आ रहा है इक्वेशन आ रहा है contribution margin divided PV ratio PV मात्र लेख्नु है P पट्टे भयो के फेरि यो PV रेशियो मात्र लेख्नुस् के हुँदैन प्रॉफिट भोल्युम रेशियो सरी है हामी त प्रॉफिट भोल्युम रेशियो निकालिरहेको छौँ नि कहाँ प्रॉफिट सेल्स से भाग गर्नुस् है त यसलाई के पनि भन्छ अर्को फर्मुला ज्याउन लाग्यो के 1 बाट के घटाइदिनु पर्यो कस्ट भोल्युम रेशियो घटाउँदा पनि हुन्छ VCPU भेरिएबल कस्ट पर युनिट डिवाइडेड सेलिङ प्राइस पर युनिट SPPU लेख्नुस् है यो गर्दा पनि हुन्छ है अथवा अर्को यसैको फेरि अरु फर्मुला पनि हुन्छ अर लेखे है मैले यहाँनिर कन्ट्रिब्युसन मार्जिन पर युनिटमा पनि त हुन्छ नि त कहिले आएन त अनि सेलिङ प्राइस पर युनिट अब यहाँनिर कन्ट्रिब्युसन मार्जिन पर युनिट कसरी आउँछ भने अहिले म लेखिदिन्छु है सेलिङ प्राइस पर युनिटबाट VCP घटाए चाहिँ आउँछ और हामीलाई एउटा अर्को हुन्छ हेर्नुस् त डिफरेन्स इन प्रॉफिट डिवाइडेड डिफरेन्स इन सेल्स डिफरेन्स डिफरेन्स इन प्रॉफिट डिवाइडेड डिफरेन्स सेल्स भनेको जस्तो हामीलाई कम्पेयर 2 इयर दिया हुन्छ नि दुईवटा वर्ष गिवन छ भने चाहिँ लेख्नुपर्छ है यो फर्मुला चाहिँ if 2 years given दुईवटा वर्ष मात्र दिएको छ भने चाहिँ युज गर्ने फर्मुला है तलको 3 नम्बरमा कन्ट्रिब्युसन मार्जिन पर युनिट
कन्ट्रिब्युसन मार्जिन पर युनिट भनेको के हो त सेलिङ प्राइस पर युनिट माइनस भेरिएबल कस्ट पर युनिट यसको एउटा अर्को पनि लेख्नु होला 1 बाट के घटाएपछि पनि आउँछ यो कस्ट भोल्युम रेशियो घटाउँदा पनि आउँछ है किनकि यो पीबी रेशियो र कस्ट भोल्युम रेशियो एड गर्दाखेरि हाम्रो 100% हुनुपर्छ क्या है पर्सेन्टमा राखेपछि 100 नत्र नर्मली राखेपछि 1 बुझ्नुभयो 4 मा कस्ट भोल्युम रेशियो कस्ट भोल्युम रेशियोको पनि लगभग यस्तै हो कस्ट भोल्युम रेशियो हेर्नुस् त माथि हामीले पीपी रेशियोमा पीबी राखेको थियो भने चाहिँ अब कस्ट भोल्युम रेशियो यसलाई सर्टकटमा सीबी रेशियो भन्छ है सीबी रेशियो सीबी रेशियोमा हेर्नुस् त कस्टलाई माथि राख्नु पर्यो भन्नाले भेरिएबल कस्टलाई माथि राख्ने सर्टकटमा भीसी लेख्छु ल भीसी डिभाइडेड सेल्स अथवा के पनि होला त यहाँनिर अब हेर्नुस् त माथि हामीले 1 माइनस भीसीपी गरे सरी भीसीपी अब यसलाई भीसीपी अपन एसपीपी अपन मात्र पनि गर्न पाइन्छ के भीसीपी भनेको भेरिएबल कस्ट पर युनिटलाई केले पनि भाग गर्न पाइयो सेलिङ प्राइस पर युनिटले भाग गर्न पाइयो अथवा यसैको अर्को हेर्नुस् त अब हामीले माथि 1 माइनस कस्ट भोल्युम रेशियो गरेको थियो नि अब यहाँनिर के गर्न पायो त 1 माइनस भन्नुस् त पीबी रेशियो गर्न पाइयो कि नै त यहाँ पाइयो अनि अब फेरि कम्पेरेटिभ 2 इयरको हामीलाई यदि गिभन छ भने चाहिँ डिफरेन्स इन कस्ट डिभाइडेड डिफरेन्स इन सेल्स हुने भयो एएफएफईआरई एनसी यो पनि हामीलाई 2 इयरको गिभन छ भने चाहिँ इफ 2 years data is 2 वर्षको डाटा हामीलाई यदि गिभन छ भने चाहिँ मात्रै तल युज गर्ने हो त्यसपछि हाम्रो आयो 5 मा ब्रेक इभन पोइन्ट आज यो फर्मुला लेखेर हिसाब गरिहाल्नु पर्छ है यहाँनिर ड्यास दिनुपर्छ ब्रेक इभन पोइन्ट बीईपी लेखौँ यसलाई सर्टकटमा बीईपी ब्रेक इभन पोइन्ट भनेको कम्पनीको लागि त्यस्तो पोइन्ट हो जहाँ चाहिँ के हुन्छ प्रॉफिट निल हुन्छ क्या भन्नाले सेल्स चाहिँ कहाँ हुन्छ हेर्नुस् त यस्तो कन्डिसनमा चाहिँ प्रॉफिट हुँदैन क्या सेल्स र कस्ट के हुन्छ इक्वल हुन्छ क्या है प्रॉफिट के हुन्छ यहाँ निल हुन्छ जेरो प्रॉफिट 0 हुन्छ यस्तो अवस्था चाहिँ ब्रेक इभन पोइन्ट भनिन्छ है न त यस्तो अवस्थामा न त लस हुन्छ न त प्रॉफिट हुन्छ भनेपछि त्यस्तो पोइन्ट भनेको चाहिँ ब्रेक इभन पोइन्ट हो है समबिन्दु विश्लेषण के भन्छ अब बीपी पोइन्ट भन्यो हामीले बीपी इन रुपीज मा र केमा निकाल्नु पर्छ त हामीले बीईपी इन युनिट्स भन्नु पहिला बीपी युनिट्स भनेको जहिले पनि यसलाई हामीले ब्रेक इभन पोइन्ट कुन गर्दाखेरि माथि कस्ट र फिक्स कस्ट राख्नु पर्छ अनि तल के राख्नु पर्यो त यसकोमा कन्ट्रिब्युसन मार्जिन पर युनिट बीपी इन
रुपिजमा निकाल्न छ भने हामीले केमा निकाल्नु छ भने रुपिजमा निकाल्नु छ भने अब एउटा कुरा सुन्नुस् है यहाँनिर जो हामीले माथि युनिटमा निकाले हुन्छ नि त्यसैलाई सेलिङ प्राइसले मल्टिप्लाई गर्दा पनि हुन्छ नत्र म फिक्स कस्टलाई केले डिभाइड गर्छु त पीबी रेशियोले डिभाइड गर्छु भन्दा पनि हुन्छ अथवा के हुन्छ अरे यहाँनिर हामीले जुन माथि बीईपी इन युनिट निकाले हुन्छ नि यसलाई चाहिँ सेलिङ प्राइस पर युनिटले मल्टिप्लाई गरिदिँदा पनि भइहाल्यो के बुझ्नुभयो जुन गर्दा पनि हुन्छ एउटा गर्ने अनि कहिलेकाहीँ हामीलाई क्याश बीईपी पनि सोधिदिन्छ होला बीईपी रेशियो पनि निकाल्दियो है ब्रेक इभन रेशियो बी रेशियो इक्वल टु अब बीईपी लाई माथि राख्नु पर्यो रेशियो भन्ने बित्तिकै जेको रेशियो भने त्यसलाई माथि तल सेल्सलाई 6 नम्बरमा लेख्नुस् यहाँ 6 यसैमा लेख्नुस् न ल क्याश बीईपी इन युनिट्स क्याश बीईपी युनिट्स भनेपछि अरु सेम हुन्छ फिक्स कस्ट माथि सेम हुन्छ माइनस के हुने भयो त यहाँनिर अब डेप्रिसिएसन मात्र घटाउनु पर्छ क्या है के घटाउनु पर्छ अरे डेप्रिसिएसन घटाउनु पर्छ अरु सेम हो अनि डिभाइड के गर्नु पर्यो त्यसलाई अब युनिटमा चाहिएको छ भने चाहिँ हामीलाई कन्ट्रिब्युसन मार्जिन पर युनिटले डिभाइड गर्ने अब यदि हामीलाई क्याश बीईपी इन यदि रुपिजमा चाहिएको छ भने चाहिँ हामीले त्यही माथिको युनिटलाई कन्ट्रिब्युसन यो जुन माथि आयो नि त्यो क्याश बीईपी इन युनिट्स त्यसैलाई केले मल्टिप्लाई गरिदिने सेलिङ प्राइस पर युनिटले गरिदिँदा पनि भयो नत्र फिक्स कस्ट माइनस डेप्रिसिएसन डिभाइडेड पीबी रेशियो गर्छु भन्दा पनि भयो अमाउन्ट रुपिजमा निकाल्ने बित्तिकै पीबी रेशियो अथवा कन्ट्रिब्युसन मार्जिन रेशियोले डिभाइड गर्ने है बुझिरहनु भएको हजुर सर यसलाई सानो आइदिनुस् यसलाई सेकेन्ड आइदिनुस् तर प्रॉफिट भोल्युम र कन्ट्रिब्युसन मार्जिन भनेको एउटै हो हजुर प्रॉफिट भोल्युम र कन्ट्रिब्युसन मार्जिन रेशियो भनेको एउटै हो है कन्फ्युज हुनुहुन्छ त्यसमा कन्फ्युज नहुनुहोस् है यसलाई हामी एमओएस भन्छौँ सर्टकटमा अब मार्जिन अफ सेफ्टी भनेको के हो त मार्जिन अफ सेफ्टी भनेको चाहिँ जुन हाम्रो एक्चुअल सेल्स हुन्छ नि एक्चुअल सेल्सबाट हामीले बीईपी सेल्सलाई घटाएपछि आउने एउटा के हो त सेल्सलाई नै के भनिन्छ मार्जिन अफ सेफ्टी भनेर भनिन्छ यसलाई जो चाहिँ एउटा प्रॉफिटको के नै हो प्रॉफिटको के हो प्रॉफिटको भाग भयो एउटा के हो यो प्रॉफिटै हो भनेर बुझ्नु पर्यो नर्मली प्रॉफिटै भनेर बुझ्नुस् अब प्रॉफिटै चाहिँ हैन प्रॉफिट भनेको जस्तै यहाँ के अरे एक्चुअल सेल्सबाट हाम्रो जुन बीईपी सेल्स हुन्छ नि त्यसलाई घटाइसकेपछि आउने अमाउन्ट है सेल्स प्रॉफिटै भनेर बुझ्नुस् न नर्मल्ली अब मार्जिन अफ सेफ्टी हामीलाई केमा चाहिन्छ त एउटा
मार्जिन अफ सेफ्टी एमओएस इन हामीलाई सुरुमा के निकाल्नु छ हामी युनिट रुपिजै निकाल्नु छ है युनिटै निकाल्नु ल युनिटै युनिट बराबर के हुन्छ त मार्जिन अफ सेफ्टी अब हेर्नुस् है मार्जिन अफ सेफ्टी युनिटमा हुन्छ भनेपछि माथि हेर्नुस् है यो प्रॉफिट जस्तै माने हामीले माथि के राख्नु पर्यो त प्रॉफिटलाई राख्ने तल अब हेर्नुस् त यहाँनिर अब मेन बुझ्नु पर्यो यहाँ हो क्या हामीलाई युनिटमा चाहिनेलाई हामीले अहिलेसम्म केले भाग गर्थ्यौ ल भन्नुस् त कन्ट्रिब्युसन मार्जिन पर युनिटले डिभाइड गर्थ्यौ हैन त अथवा यो भनेको के पनि हो त हेर्नुस् है और यहाँनिर हामी यसलाई यसरी पनि निकाल्न सक्छौँ है ACTUAL actual sales in units minus BEP in UNITS units यसरी निकाल्न सक्थ्यो है बुझ्नुभयो यहाँनिर सेल्स मात्र लेख्दा पनि भयो एक्चुअल सेल्स इन युनिट्स माने BEP इन युनिट्स बुझ्नुभयो कि नै भन्नुस् है यहाँनिर बुझ्दैछ एक्चुअली लेख्दिनु सेकेन्ड नम्बरमा हाम्रो मार्जिन अफ सेफ्टी अब एमओएस मार्जिन अफ सेफ्टी इन केमा चाहियो त रुपिजमा चाहियो अब रुपिजमा चाहिनको लागि हामीले के गरेका थियौँ त अघि प्रॉफिटलाई अघि CMPU ले भाग गरेका थियौँ भने चाहिँ अब पीबी रेशियोले भाग गर्नु पर्यो हैन त पीबी रेशियो भन्दा पनि हुन्छ यसलाई के भन्दा पनि हुन्छ कन्ट्रिब्युसन मार्जिन रेशियो भन्दा पनि हुन्छ सेम रेशियो भन्ने पनि भयो अब अरमा के होला त एक्चुअल सेल्स इन रुपिज माइनस CTUAL एक्चुअल सेल्स इन रुपिज माइनस के होला त ल भन्नुस् त बीपी सेल्स इन आरएस रुपीस BEP in rupees माइनस हो अनि हामीलाई यहाँनिर 3 नम्बरमा के पनि सोधिदिन सक्छ मार्जिन रेशियो पनि सक्दिला हैन त मार्जिन अफ सेफ्टी रेशियो एमओएस रेशियो पनि सोधिदिन सक्छ अब एमओएस रेशियो भन्ने बित्तिकै हेर्नुस् त रेशियो भन्ने बित्तिकै मैले के भनेको थिएँ जेको रेशियो भन्छ त्यसलाई माथि राख्ने अनि सेल्सलाई चाहिँ मुनि राख्ने हैन त बुझ्नुभयो अनि एउटा कुरा हामीले अहिलेसम्म माथि हेर्नुस् त माथि हामीले सबै कुरालाई सेल्सबाट बीईपी घटायौं भनेपछि यहाँनिर पनि यसलाई हामी 1 बाट बी रेशियो घटाउन पाइयो कि नै ल भन्नुस् ब्रेक इभन रेशियो घटाउन पाइयो किनकि ब्रेक इभन रेशियो र मार्जिन अफ सेफ्टी रेशियो एड गर्दाखेरि पनि के हुन्छ त पर्सेन्टमा राख्दा 100% हुन्छ पर्सेन्टमा राख्नु भएन भने 1 हुन्छ त्यही भएर 1 बाट घटाएको है बुझ्यौ सेभेनमा लेख्नु सर amount of profit निकाल्ने फर्मुला लेख्नुस् त हामीलाई उहिलेदेखि थाहा थियो अस्ति भर्खर पनि पढ्यौ अमाउन्ट्स प्रॉफिट कसरी निकाल्थ्यो त हामी सेल्सबाट टोटल कस्ट घटाउँथ्यो कि नै हो यसको अर्को फर्मुला पनि हुन्छ के अर्को फर्मुला होला त सेल्सलाई केले मल्टिप्लाई गर्नु पर्यो पीबी रेशियोले मल्टिप्लाई गर्ने पीबी रेशियोले मल्टिप्लाई गर्दा के हुन्छ कन्ट्रिब्युसन मार्जिन हुन्छ कन्ट्रिब्युसन मार्जिनबाट के घटाएपछि प्रॉफिट आउँछ त फिक्स कस्टलाई घटाएपछि बुझ्नुभयो अब यसैको फर्मुलाबाट फेरि फिक्स कस्ट निकाल्न सकिन्छ फिक्स कस्ट कसरी निकाल्ने त फिक्स कस्ट इक्वल टु सेल्स इन्टु पीबी रेशियो माइनस प्रॉफिट गर्ने यदि लस छ भने चाहिँ एड गर्ने यहीबाट अब त्यो धेरै अरु फर्मुला लेखिराख्नु पर्दैन है अमाउन्ट अफ भेरिएबल कस्ट कसरी निकाल्ने त सेम यसै युज गर्ने 8 नम्बरमा हेर्नुस् है अमाउन्ट अफ VC इक्वल टु अब मलाई भन्नुस् त हामी सेल्स सँग सीबी रेशियो मल्टिप्लाई गर्यो भने के हुन्छ त्यो
टोटल कस्ट आउँथ्यो यहाँबाट के घटाइदिन्छौँ त अब हामी सरी हामीलाई कस्ट भोल्युम रेसियो दिया हुन्छ नि है यदि क्वेसनमा सेल्स दिएको छ अनि भेरिएबल कस्ट निकाल्न भनिरहेछ भनेपछि सिबी रेसियोसँग मल्टिप्लाई गरिदिँदा यो भेरिएबल कस्ट आइहाल्यो के ओके required sales in units required sales in units हेर्नुस् त required sales in unit निकाल्दाखेरि required sales in units to earn desired profit भनेर लेख्न सक्नुहुन्छ है required sales in units to earn desired profit हामीलाई जुन इच्छा हामीले भने हुन्छ नि एउटा अमाउन्ट दिएको हुन्छ कि हामीलाई डेजायर प्रॉफिट भनेर दिएको हुन्छ त्यसमा चाहिँ के एड गर्ने त अनि त्यही लेखिदिनुस् है ल्याङ्ग्वेज ब्रेक रिक्वायर्ड सेल्स इन युनिट टु अर्न डेजायर प्रॉफिट के हुन्छ त फर्मुला फिक्स कस्टमा के जोड्नु पर्यो डेजायर प्रॉफिट जोड्ने अनि यसलाई चाहिँ हल ओपन के गर्नु पर्यो त कन्ट्रिब्युसन मार्जिन पर युनिट गर्नु पर्यो सीएमटीओ अहिलेसम्म हामीले युनिट निकाल्ने फर्मुला के गरेका थियौँ त फिक्स कस्टलाई भाग गर्नुस् है फिक्स कस्टलाई केले भाग गर्नु पर्यो फिक्स कस्टलाई फिक्स कस्ट प्लस डेजायर प्रॉफिटलाई कन्ट्रिब्युसन मार्जिन पर युनिटले डिभाइड गर्नु पर्यो है अब यही कुरा फेरि 10 मा लेख्नुस् required sales in rupees to earn desired profit अब अरु फर्मुला त माथिको सेम हो है माथिको के हो यो फिक्स कस्ट प्लस डेजायर प्रॉफिट सेम हो अघिसम्म भन्नुस् त हामीले अघिसम्म हामीले अमाउन्ट रुपिसमा निकाल्दाखेरि केले भाग गर्थ्यौं त सीएम रेशियो त पीबी रेशियोले भाग गर्थ्यौं त्यही गर्ने हो यहाँ पनि पीबी रेशियोले भाग गर्दिने है अनि यदि आफ्टर ट्याक्स भनेको छ भने है आफ्टर ट्याक्स भनेको छ भने चाहिँ यहाँनिर बट डेजायर प्रॉफिट छ नि जुन अब म फर्मुला लेख्दिन हैन यही भन्दिन्छु है यदि यदि क्वेशन के भयो फेरि यो हटाउनै परिहाल्यो यदि क्वेशनमा डेजायर प्रॉफिट आफ्टर ट्याक्स भन्यो भने required sales desired in rupees or unit desired profit tax भन्यो भने
DSIR desired profit को ठाउँमा DSIR desired profit after tax desired profit after tax लेखेर 1 minus T ले 1 minus T भनेर ट्याक्स है T ले डिभाइड गर्ने अरु सेम हो भन्नाले अब बुझ्नु भयो यहाँनिर ए फिक्स कस्ट प्लस डेजायर प्रॉफिट आफ्टर ट्याक्स लेख्ने अनि डिभाइड के गर्नु पर्यो 1 माइनस टी गर्ने पीबी रेशियो भ्यालु यदि रुपीजमा चाहिएको छ भने यदि यही कुरा हामीलाई युनिट्समा चाहिएको छ भने फिक्स कस्ट प्लस डेजायर प्रॉफिट आफ्टर ट्याक्स भन्ने यसको डिभाइड कति गर्ने 1 माइनस टी गर्ने अनि डिभाइड कति गर्नु पर्यो त कन्ट्रिब्युसन मार्जिन पर युनिट गर्नु पर्यो हैन त गाह्रो लेख्नुस् यहाँनिर हेर है एसपीपी भने सेलिङ प्राइस पर युनिट हो बीसीपी भने भेरिएबल कस्ट पर युनिट र पीपी भने प्रॉफिट पर युनिट हो है हामीले यहाँनिर प्रॉफिट यो क्वेशन यस्तो टाइपमा हैन प्रॉफिट पर युनिट PPU पर्सेन्टमा दिएको हुन्छ जसलाई सेलिङ प्राइस बाट निकाल्नुपर्छ है अघिसम्म हामी रुपीजमा चाहिनेलाई केले भाग गर्थ्यौं त पीबी रेशियोले भाग गर्थ्यौं पीबी रेशियो त पीबी रेशियो नै गर्ने यहाँ चाहिँ प्रॉफिट रेशियोले यसलाई पीबी रेशियोबाट प्रॉफिट रेशियो पनि घटाइदिने है जति गर्नुभयो सबै फर्मुला लगभग तपाईहरुले गर्नुभयो भने 90% सकिन्छ है ल एउटा क्वेशन हेरिहाल्नुस् अब भयो यो सारेर भ्याउनु भयो
सक्यो सर ल सबैले भ्याउनु भयो भ्याउनुपछि म स्टार्ट गर्छु है ट्यु 2076 हेर्नु है ट्यु 2076 क्वेसन नम्बर छ 13 मा 13 मा आएको रहेछ ल हेर्नुस् है सबैजना ट्यु 2000 क्वेसन हेर्नुभयो सबैले क्वेसन हेर्नुभयो कि नै आवाज आएन हेरियो सर ल हामीलाई हेर्नुहोस् त सेल्स रेभन्यू 1,20,000 दिएको छ लेस के गर्यो त्यहाँबाट भेरिएबल कस्ट गरेको छ भेरिएबल कस्ट गरेर कन्ट्रिब्युसन मार्जिनले आफै निकालेर दिएकै छ 60,000 अनि फेरि त्यहाँबाट लेस फिक्स कस्ट गर्यो 30,000 नेट इन्कम निकाले हामीलाई 30,000 अब यो क्वेसनमा हेर्नुहोस् त रिक्वायर्डमा के सोध्यो 5 वटा कुरा सोधे 2 मार्क्सको छ एकदम सजिलो छ पीबी रेशियो निकाल्नुस् रे प्रॉफिट भोल्युम रेशियो निकाल्नुस् अरे प्रॉफिट भोल्युमको रेशियोको हामीले फर्मुला कतिवटा पढ्यौं त अहिले भक्करै कम्तीमा 3-4 वटा जति छ 4 वटा छ है एउटै क्वेसन 1 बाट सीबी रेशियो घटाउँदा पनि आउँछ कन्ट्रिब्युसन मार्जिन पर युनिटलाई सेलिङ प्राइस पर युनिट डिभाइड गर्दा पनि हुन्छ है 1 माइनस VCP अपन SPP गर्दा पनि आउँछ डिफरेन्स इन अब यो डिफरेन्स भनेको सबै एउटैमा लाग्दैन नि फेरि एउटै यो सिचुएसन अनुसार लाग्छ है यो अब डिफरेन्स वाला चाहिँ दुईवटा इयरको दिएको हुनुपर्छ अनि मात्र लाग्छ अनि अर्को बीपी इन युनिट्स निकाल्नुस् रे बीपी इन युनिट्स निकाल्ने फर्मुला के हो त फिक्स कस्टले केले भाग गर्नु पर्यो त कन्ट्रिब्युसन मार्जिन पर युनिटले अब यो क्वेसनमा खासमा बीपी इन युनिट्स नसोध्नु पर्ने हो बीपी इन युनिट्स क्याल्कुलेट गर्न सकिदैन यो क्वेसनमा हामी कतैबाट गएर पनि यहाँ कन्ट्रिब्युसन मार्जिन पर युनिटमा निकाल्न सक्छौं त निकाल्न सक्दैनौं है सेल्स युनिट पनि दिएको छैन युनिट्स दिएको हुनु पर्यो क्या यो सकिदैन रुपीजमा निकालेर छोड्दिने मार्जिन अफ सेफ्टी भनेको चाहिँ यसलाई पनि रुपीजमा निकाल्ने युनिट्समा आउँदैन यो बीपी इन रुपीजमा निकाल्नु छ रे इफ फिक्स कस्ट डिक्रिज बाई 10,000 यदि फिक्स कस्ट घटेर 10,000 ले घट्यो भने नयाँ बीपी कति हुन्छ रुपीजमा रिक्वायर्ड सेल्स फर आफ्टर ट्याक्स अर्निङ 40,000 इफ ट्याक्स रेट 40% अरे अब सिधै रिक्वायर्ड भनेर लेख्नुस् यहाँ धेरै कुराहरु सार राख्नु पर्दैन रिक्वायर्ड यस्तो बनाउनु पाए हुन्थ्यो रिक्वायर्ड 1 मा हेर्नुस् ए मा के भन्यो हेर्नुस् त पीबी रेशियो निकाल्नुस् रे पुरै लेख्दिम कि सर्टकटमा पीबी मात्र लेखौं भन्नुस् त प्रॉफिट भोल्युम रेशियो ल पुरै लेखिदिन्छु पीबी रेशियो निकाल्नुस् रे पीबी रेशियो निकाल्ने फर्मुला के हो त हाम्रो कन्ट्रिब्युसन मार्जिनलाई माथि राख्नु कन्ट्रिब्युसन मार्जिन भनेको के हो त कन्ट्रिब्युसन मार्जिन सीएम डिवाइडेड सेल्स हो हेर्नुस् त कन्ट्रिब्युसन मार्जिन कति छ त त्यो क्वेसनमा 60,000 ल 60,000 रहेछ सेल्स कति छ त 1,20,000 कति आयो त 0.5 यसलाई कति पनि लेख्न पाइयो और 50% लेख्न पनि पाइयो तपाईको इच्छा अब कति लेख्ने भन्ने बुझ्नु भयो नबुझ्ने कोही भएपछि सोध्नुस् है फर्मुला हालेको है अरु केही छैन गरे बी नम्बरमा के सोध्यो हेर्नुस् त बीपी इन युनिट्स भने बीपी इन युनिट्स हामी क्याल्कुलेट गर्न सक्दैन यो क्वेसनमा बीपी इन युनिट्स
बीईपी इन युनिट्स क्याल्कुलेट गर्न सक्दैनौँ भने लेखौँ कि लेख्नु पर्दैन? बीईपी इन रुपिजमा निकालिदिनुस् भइहाल्छ है। बीईपी इन ब्रेक इभन पोइन्ट इन रुपिजमा मात्र निकाल्नुहोस् तपाईहरु। फर्मुला के भन्नुहोस् त? फिक्स कस्ट, मैले यहाँ फुल फर्म पुरै लेखिरहेको छु, तपाईहरुले जाँच नलेख्दा पनि हुन्छ है। अहिले बुझ्नको लागि हो। फिक्स कस्ट डिभाइडेड के हुन्छ त? भर्खर निकालेको पीबी रेशियो। फिक्स कस्ट कति छ हेर्नुस् त क्वेशनमा? 30,000। पीबी रेशियो कति छ त भर्खर निकालेको? अब त्यसलाई पर्सेन्टमा नराख्नुला, तल पोइन्ट त्यो जति पोइन्टमा राख्नु सजिलो हुन्छ। कति आउँछ त? ₹60 आउला हैन त? 60,000 आउँछ। अर्को के सोध्यो हामीलाई? मार्जिन अफ सेफ्टी। हामी के भन्छौँ सर्टकटमा? एमओ यस। मार्जिन अफ सेफ्टी निकाल्ने फर्मुला हाम्रो हेर्नुस् त, एक्चुअल सेल्स रुपीज माइनस बीईपी इन रुपीज हैन त? कति छ एक्चुअल सेल्स? माथि गएर हेर्नुस्, 1,20,000 छ। अनि बीईपी इन रुपीज कति छ त? भर्खर निकालेको बीईपी इन रुपीज 60,000। कसैको आवाजै सुन्नै रहेन। म बोलिरहनु भएको छ कि नै तपाईहरु? बोल्नुस् के अलिकता। कति आउँछ त? 60 आयो? कसैले म मार्जिन अफ सेफ्टी उताबाट निकाल्छु भन्दा पनि हुन्छ। मार्जिन अफ सेफ्टीको फर्मुला के हो त? प्रॉफिट डिवाइडेड अमाउन्टमा रुपीजमा मात्र आउँछ है। मार्जिन अफ सेफ्टी इन रुपीजमा मात्र आउँछ यो क्वेशन। मार्जिन अफ सेफ्टी इन रुपीज भनेर लेख्नु होला। इन रुपीज। युनिट्समा आउनको लागि के हुनु पर्यो? यहाँनिर सीएमपीयू हुनु पर्यो। सीएमपीयू छ यो क्वेशनमा? कसैले भन्छ सीएमपीयू छ यो क्वेशनमा? अरु केबाट पनि निकाल्न मिल्यो अरे? मैले अहिले भने प्रॉफिट भागा के गर्नु पर्यो? पीबी रेशियो गर्नुस्, आउँछ। एउटै हो। प्रॉफिट कति छ हेर्नुस् त गएर मुनि? 30,000 छ है। पीबी रेशियो कति छ त? 0.5 छ। कति हुन्छ त रुपीज? आखिर आउने त्यही हो के। एउटा मात्र एक्जाममा एउटाबाट मात्र गर्नु होला है। बुझ्नुभयो? ल डी नम्बरमा हेर्नुस् त, बीईपी इन रुपीज निकाल्नुस् अरे। न्यू बीईपी निकाल्नुस् भने हो कि यो न्यू बीईपी निकाल्नुस् रे। न्यू बीईपी निकाल्नुस् भनेको यदि इफ एफआईएक्स फिक्स कस्ट डिक्रिज भनेको छ कि इन्क्रिज भनेको? डिक्रिज बाई रुपीज 10,000 हो भनेपछि यहाँनिर हाम्रो न्यू फिक्स कस्ट कति आउँछ? न्यू फिक्स कस्ट भनेको ओल्ड फिक्स कस्ट हेर्नु त क्वेशनमा कति छ? 30,000 छ। अनि 10,000 ले घट्यो भनेपछि नयाँ कति आयो त? 20,000 आयो? आयो कि नै त? 40,000 भइहाल्यो। 40 कहाँ 40,000 भयो? आन्सर चाहिँ 40,000 भइहाल्यो भन्न खोजेको मैले। ए अनि हामीलाई यहाँनिर बीईपी के बीईपी निकाल्नुस् भने न्यू बीईपी इन रुपीज लेख्नुस् है। इन यो क्वेशनमा मैले अघि भनिसके युनिट निकाल्न हामी सक्दैनौँ। हामीलाई कन्ट्रिब्युसन मार्जिन पर युनिट निकाल्ने कोही केही दिएको हुनु पर्यो कि दिया छ त यो क्वेशनमा? छैन। अब हेर्नुस् त न्यू बीईपी फर्मुला लगाइदिनुस्। न्यू होस् ओल्ड होस् फर्मुला त उही हो नि हैन त? अब जहाँनिर हामीले फिक्स कस्ट लेखेको थियो त्यहाँनिर न्यू मात्र थपिदिनुस्, किनकि हामीले न्यू निकालेको छ नि त हैन त? फिक्स कस्ट डिवाइडेड के गर्नु पर्यो त? पीबी रेशियो। फिक्स कस्टले पीबी रेशियोलाई के इफेक्ट गर्छ त? गर्दैन है। फिक्स कस्ट चेन्ज भएपछि पीबी रेशियोलाई के इफेक्ट गर्दैन। सेल्समा चेन्ज भएपछि र कन्ट्रिब्युसन मार्जिनमा चेन्ज भएपछि मात्र इफेक्ट गर्छ है। ल यहाँनिर 20,000 लेख्नुस्। 20,000 डिवाइडेड 0.5 कति भयो त? अघि भन्ने जति रुपीज 40,000 हैन त?
कसैलाई कन्फ्युजन छ भने सोध्नु होला है, कसरी आयो भन्ने कन्फ्युजन भएपछि सोध्नुहोस् है। घटिसक्नु भएको छ यहाँ धेरै, यस्तो जाँगरले पढेर हुँदैन त नि। ई नम्बरमा हेर्नुहोस् त, केही छैन, जानेलाई जानिदिनुहोस्। हामीलाई रिक्वायर्ड सेल्स फर आफ्टर ट्याक्स सोध्यो, हेर्नुहोस् त, रिक्वायर्ड सेल्स फर डेजायर प्रफिट टु अर्न डेजायर प्रफिट आफ्टर ट्याक्स निकाल्नुहोस्। रिक्वायर्ड सेल्स टु अर्न डेजायर प्रफिट र केमा हो त, आफ्टर ट्याक्स। अरू केही होइन, फर्मुला त्यही हो अघि जस्तो। हेर्नुहोस् त, फिक्स कस्टमा के एड गर्नु पर्यो, डेजायर प्रफिट आफ्टर ट्याक्स। आफ्टर ट्याक्सलाई चाहिँ यसले भाग गरिदिनु पर्यो 1 माइनस टीले, यहाँनिर ट्याक्स रेट हो नि त। अब हल डिभाइड गर्नु पर्यो कि यहाँनिर, यहाँदेखि हल डिभाइड गर्नु पर्यो। हल डिभाइड त गर्नु पर्यो। अब के डिभाइड गर्नु, हल डिभाइड कति केले गर्नु पर्यो ल भन्नुहोस् त। डेजायर प्रफिट अर्न रिक्वायर्ड सेल्स टु अर्न रिक्वायर्ड सेल्स इन रुपिज लेख्नु होला है यहाँनिर पनि, किनकि हामी केमा मात्र निकाल्न सक्छु भनिसकेँ मैले अघि, रुपिजमा मात्र सक्छौँ। अब यहाँनिर रुपिजमा सक्ने भएपछि केले भाग गर्नु पर्ला त, पीवी रेशियो, पीवी रेशियोले गर्नु पर्ला। ल अब ट्याक्कै फिक्स कस्ट राख्नुहोस्, डेजायर प्रफिट आफ्टर ट्याक्स कति दिएको छ त हेर्नुहोस् त, त्यहाँ डेजायर प्रफिट आफ्टर ट्याक्स 40,000 दिएको रहेछ है। हेर्नुहोस् त, फिक्स कस्ट कति दिएको छ क्वेसनमा, त्यो पुरानो फिक्स कस्टलाई हेर्ने हो नि, फेरि नयाँ फिक्स कस्टलाई हेर्नु होला। 30,000 प्लस डेजायर प्रफिट आफ्टर ट्याक्स कति छ त, 40,000। यसलाई भाग गर्नु पर्यो 1 माइनस टी भनेको 1 माइनस टी कति छ ट्याक्स रेट, 40% भने 0.40 हो कि नै हो। यसलाई हल डिभाइड गर्नु पर्यो। अब यसको हल डिभाइड गर्नुहोस्, हल डिभाइड पीवी रेशियो भने 0.5 छ। ल कति आउँछ, पहिला 40,000लाई 0.6 ले डिभाइड गर्नुहोस्, त्यसमा यो जोड्नुहोस्, 0.5 ले डिभाइड गर्नुहोस्। हेर्नुहोस् त, 30,000 जस्ता तस्तै राख्ने प्लस, अब त्यो 40,000लाई चाहिँ त्यो 0.6 ले डिभाइड गर्नु पर्यो, कति हुन्छ, 66,667 66,667। राउन्ड पछाडि कति आउँछ, पोइन्ट भन्दा पछाडि 666.67 हो सर। नबढाउनुहोस् न है, 66,666.67 लेख्नुहोस् है, नबढाउनुहोस्, राउन्ड अप नगर्नु यहाँ है। यसलाई यो दुईटैलाई हल, अब दुईटैको पावर तल कति हो त, योमा 30,000 जोड्नुहोस्, डिभाइड 0.5 गर्नुहोस्, आइहाल्यो। 1,93,333.32। 1,93,333.33 आयो। अब यो रुपिजलाई चाहिँ राउन्ड अप गर्दा पनि भयो, नगर्दा यति राखिदिँदा पनि भयो, केही समस्या हुँदैन है। हुन्छ सर, हस्। हेर्दा त सजिलै लाग्यो सर, यो फर्मुलाहरू भने एकदम घोक्नु पर्ने भयो। फर्मुला घोक्नै पर्दैन कि त्यति, तपाईँले हल्का ट्रिकले पढ्नुभयो भने, जस्तै हामीले बिइपी निकाल्दाखेरि चाहिँ माथि फिक्स कस्ट हुन्छ भनेर, रेसियो निकाल्दाखेरि तल सेल्स हुन्छ, जेको रेसियो भन्छ त्यसलाई माथि राख्नु पर्यो भनेर बुझ्ने क्या है। एकदम सजिलो छ, तर ट्रिकली पढ्नुहोस्, ट्रिकली गर्नुभयो भने हुन्छ है।
cost volume ल 2 मार्क्समा हेर्नुस् त 2 मार्क्समा 2074 क्वेशन हेर्नुस् त फिक्स कस्ट दिएको छ सेलिङ प्राइस दिएको छ सेलिङ प्राइस चाहिँ पर युनिटमा दियो हामीलाई भेरिएबल कस्ट पनि पर युनिटमा दियो पछाडी त्यो पर भनेको छ त्यसले स्ल्यास दिया नि त्यो स्ल्यास भने पर हो है दियो भनेपछि बीपी निकाल्नुस् रे ब्रेक इभन पोइन्ट इन युनिट्समा निकाल्नुस् रे अब के छ त यसमा ल भन्नुस् त सर्ट हो है भेरी सर्ट यु 2074 को क्वेशन नम्बर हो 8 है हामीलाई के निकाल्न भने अहिले हेर्नुस् त बीपी इन युनिट्समा निकाल्नुस् रे ब्रेक इभन पोइन्ट इन केमा निकाल्नुस् रे युनिटमा कसले भन्नुहुन्छ मलाई यो फर्मुला भन्नुस् त फिक्स कस्ट डिवाइडेड युनिट भन्ने बित्तिकै के राख्नु पर्छ भने चाहिँ मैले कन्ट्रिब्युसन मार्जिन पर युनिट हो यार हामीलाई कन्ट्रिब्युसन मार्जिन पर युनिट भनेर त डाइरेक्ट दिएको छैन यसलाई हामी केबाट निकाल्न सक्छौँ सेलिङ प्राइस पर युनिट माइनस भेरिएबल कस्ट पर युनिट बाट निकाल्न सक्छौँ है हेर्नुस् त त्यहाँ फिक्स हामीलाई सेलिङ प्राइस भनेर 60 दिएको छ पर युनिट हो है त्यो पछाडी अनि भेरिएबल कस्ट 25 दिएको छ 60 माइनस 25 भन्नुस् यहाँ आइहाल्यो ल कति आउँछ 35 यो गएर माथि राख्दिनुस् अब फिक्स कस्ट कति छ त हाम्रो क्वेशनमा हेर्नुस् त 1,75,000 डिवाइडेड 35 कति भयो त 5,000 units 5,000 युनिट्स भयो ल बुझ्नुभयो अनि त्यसैको तल हेर्नुस् त 2072 मा हामीलाई के सोधेको छ फलोइङ इन्फर्मेसन अफ द कम्पनी प्रोभाइड भनेर फिक्स कस्ट हामीलाई 1,75,000 दियो सेम दिएको छ है त्यही इन्फर्मेसन त्यही दियो तर हामीलाई भिबी रेशियो निकाल्न भनेको छ यो भिबी भने के होला कसैले भन्न सक्नुहुन्छ भेरिएबल कस्ट भोल्युम भनेको है यो भिबी भने के हो त VCPU लाई उले भाग गर्दिनुस् आइहाल्यो भेरिएबल कस्ट पर युनिटलाई सेलिङ प्राइस पर युनिटले भाग गर्नुस् आइहाल्यो हेर्नुस् त TU 2072 क्वेशन नम्बर कति अरे 9 यही भएछ यो त यो यहाँ पनि कन्ट्रिब्युसन मार्जिन त्यही आउँछ हामीलाई भिबी रेशियो निकाल्न भन्यो हेर्नुस् त भिबी कस्ट रेशियो निकाल्नुस् भन्ने हो कि भिबी रेशियो निकाल्नुस् रे यसले अगाडि सीबी अलि छुटाएको भेरिएबल भोल्युम रेशियो भेरिएबल कस्ट यो भोल्युम रेशियो नै भन्न खोजेको है VCPU हामीले त दिएको छ क्वेशनमा छ त SPP पनि दिएको छ कति दिएको छ VCPU हेर्नुस् त 25 दिएको होला त सेल्स कति दिएको छ त पर युनिटमा 60 दिएको छ लेख्नुस् यहाँ कति आउँछ 0 point समथिङ आउँछ कति आउँछ 0.4166 4166 और यसलाई के पनि भन्न मिल्यो 41.66% भन्न मिल्यो कि नै डिस्क्रिप्टिभमा हेर्नुस् त त्यसैको तल 75 को पनि गर्दिम है म भनिदिन्छु बनेपछि गरेर ल्याउनु होला नभए चाहिँ हामी गराउँला केही छैन है भन्निम र अघि पुरै घट्नु भयो के कहाँ जानुभयो समीप सञ्जीवले बुझिरहनु भएको छ लक्ष्मीजी बुझिरहनु भएको तपाईहरु बोलिरहनु भएन है बुझेछ सर बुझेछम सर नबुझे सोध्नु होला कहाँ कसरी आयो भनेर है
यसरी बस्नुभयो भने त खतमै हुन्छ नि। अब टाइम एकदम कम छ, अलि इनर्जेटिक हुनु पर्यो है। अ कम्पनी प्रोभाइड द फलोइङ पर्टिकुलर भनेर हामीलाई सेलिङ प्राइस पर युनिट भनेर 40 रुपियाँ दिएको छ। अघि हामीले माथि हेर्नुहोस् त सेलिङ प्राइस भनेर 60 दिएको थियो, पर युनिट पछाडि त्यो स्ल्यास दिएको थियो, त्यसले पनि परलाई जनाउँछ है। अनि भेरिएबल कस्ट पर युनिट भने कति दियो? 24 दियो। हामीले यहाँ कन्ट्रिब्युसन मार्जिन पर युनिट निकाल्न सक्छौँ कि नै? 40 बाट 24 घटाइदिने, सिएमपियु आइहाल्यो हैन त? 16 रुपियाँ हाम्रो कन्ट्रिब्युसन मार्जिन पर युनिट आयो। अनि फिक्स कस्ट फर द इयर भनेर 2,40,000 दिएको छ। कर्पोरेट ट्याक्स पनि कति दियो त? 25% दियो। अनि प्रॉफिट भोल्युम रेशियो निकाल्नुस् रे, पीबीआर निकाल्नुस् रे। पीबीआर को फर्मुला के हो त? कन्ट्रिब्युसन मार्जिन डिवाइडेड, अब यहाँनिर अमाउन्ट पर सबै पर युनिटमा दिएको छ भने चाहिँ सिएमपियु डिवाइडेड एसपीपीयु गरिदिने सकिहाल्यो है। बुझ्नुभयो? बुझ्नुभयो कि नै भन्नुहोस् त? यो बनाएर ल्याउनुहोस् है, म भन्ने मात्र दिइरहेको छु। कन्ट्रिब्युसन मार्जिन पर युनिट डिवाइडेड सेलिङ प्राइस पर युनिट गर्ने, पीबी रेशियो आइहाल्यो। बीपी इन रुपिजमा निकाल्न भने बीपी इन रुपिजमा निकाल्ने फर्मुला के हो त? फिक्स कस्टलाई पीबी रेशियोले भाग गरिदिने, त्यो 1 को आएको आन्सरले सकिहाल्यो। अनि बीपी इन रुपिजमा निकाल्नु छ अरे इफ भेरिएबल कस्ट पर युनिट डिक्रिज टु 20 रुपिजले अरे। यदि बीपी चाहिँ निकाल्नुस् रे, तर भेरिएबल कस्ट चाहिँ कतिले घट्या छ अरे? 20 ले घट्या भने पहिला कति थियो? त्यो घटेर 20 पुग्यो भनेको, 2 भनेको त्यति पुग्यो भनेको है। अब त्यो बाई भनेपछि चाहिँ त्यतिले घटेको मानिन्छ। जस्तो अब जानुस् त भेरिएबल कस्ट पर युनिट हाम्रो 24 रुपियाँ रहेछ, 24 बाट घटेर त्यो 20 पुग्यो है भनेको, 2 भनेको है। अब नयाँ सिएमपी कसरी निकाल्छौँ त हामी? पीपी इन रुपिजमा निकाल्न भने पीपी इन रुपिजको फर्मुला के हो त? फिक्स कस्ट डिवाइडेड पीबी रेशियो। अब पीबी रेशियो त नयाँ पीबी रेशियो होला नि त यहाँनिर त, हैन त? नयाँ पीबी रेशियो कसरी हुन्छ त? कोही बोल्दैन। नयाँ पीबी रेशियो निकाल्नु पर्यो यहाँबाट है। पीबी रेशियो कसरी निकाल्नु पर्यो त? सेलिङ प्राइस पर युनिटबाट यो न्यू भिसिपियु घटाउने कि पहिला। न्यू भिसिपियु हेर्नुहोस् त, सिएमपी हाम्रो 40 बाट यो 20 घटाउने, 20 आयो कन्ट्रिब्युसन मार्जिन पर युनिट। त्यसलाई फेरि कतिले, त्यो कन्ट्रिब्युसन मार्जिन पर युनिटलाई कतिले भाग गर्नु पर्यो त? सेल्सले भनेको 40 ले गर्दा चाहिँ 50% हुन्छ, 0.5 हुन्छ। अनि यो बीपी अब नयाँ निकाल्दाखेरि चाहिँ 2,40,000 लाई 0.5 ले भाग गर्ने गर्दाखेरि कति हुन्छ? 1,20,000 कति हुन्छ है, गर्नुपर्छ। अनि रिक्वायर्ड सेल्स अमाउन्ट टु अर्न आफ्टर प्रॉफिट भनेको छ, यसलाई पनि निकाल्नु पर्यो, रुपिजमा निकाल्नुस् हैन। अनि त्यसपछि इफ द कम्पनी डिजायर सेल 10,000 युनिट्स, व्हाट विल बी द सेलिङ प्राइस पर युनिट टु अर्न अ प्रॉफिट 20,000? यदि कम्पनीले डिजायर 10,000 युनिट सेल्स गर्ने हो भने सेलिङ प्राइस पर युनिट टु अर्न यो कति सेलिङ प्राइस राख्नु पर्ला? 20,000 प्रॉफिट गर्नको लागि भनेको है। ल यो गरेर आउनुस्, भएन भने म भोलि गरिदिन्छु है। गरिहाल्नुहुन्छ? अलि मिलाउनु होला, फर्मुलाहरू पनि हेर्नुस्, त्यही फर्मुलाबाटै बन्ने है। आज यति गरौँ है त सर। हजुर सर स्क्रिनशट लिन्छौँ नि, माथि सार्दिनु न है। हुन्छ। स्क्रिनशट लिन्छौँ कि सर? माथि सार्दिनु न। सानो गरिदिनु पर्छ यो, सानो गरिदिनु पर्छ भने सानो गरिदिन्छु है, रोक्नु है। ल यहाँबाट लिनुस्, अलि सानो गरिदिन्छु है। भयो? भयो सर, अब थोरै तल गरिदिनु।
अगाडिको सिरियल नम्बर नै हरायो क्या, कन्फ्युजन हुन्छ कि क्या हो? कन्फ्युज भइदैन है? भिडियोमा भयो पनि सर, आइहाल्छ त्यो अगाडिको। भयो सर, भयो। यो अलिकति उयो थियो नि, यसलाई एउटै छुट्टै लाइन बोल्छ। म एउटै लाइनमा छ कि भनेर जोगिरहेको थिएँ, छैन रहेछ, सबै छुट्टा छुट्टै छ, अगाडि सिरियल नभए नि। यहाँनिर यो छुटेछ है। यति मात्र आछ छ त यहाँनिर त। VCPU-लाई केले भाग गर्ने हो त यहाँनिर? SPPU-ले है, सेलिङ प्राइस पर युनिटले। यहाँनिर भ्यालु नै छुट्यो यहाँको। हामीले योभन्दा तल गराएको थिएनौँ, लास्ट एउटा यो कति आएको थियो भन्नुहोस् त? यो 25 लाई कतिले भाग गरेको थियौँ त? 60ले भाग गरेको थियौँ है। 0.4161 हो। Six हो सर। 66 और यो भनेको 41.66% आएको थियो। ल प्र्याक्टिस गर्नुहोस्, भएन भने भोलि गरौँला है। हुन्छ, आजलाई यति है।